स्वागत छ मेरो सादा रेसिपीमा। म आज पुनः उपस्थित भइसके हजुरको सामु। आज मैले रागाको मासुको अचार बनाउने तरिका सिकाउँदै छु। यो मासु मैले 1-2 दिनलाई सुकुटी बनाएर राखेको मासु हो। यो आलो मासु पनि हैन र सुकुटी नै बनेको मासु पनि हैन। यसलाई पनि अचार बनाएर धेरै समयसम्म प्रयोग गर्नको लागि मैले बनाइरहेकी छु। यदि हजुरलाई मन पर्छ भने बनाउनु होला र भर्खर मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला, अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नु होला। मैले आज हजुरलाई रागाको मासुको अचार बनाउने तरिका सिकाउँदै छु। यहाँ मलाई मन पर्ने मासुको पिस बनाएर कुनै भाँडोमा राखेको छु। सुरुमा यसरी एउटा भाँडोमा जम्मा गर्नु होला। त्यसपछि मैले यसमा थोरै लसुनको दानालाई छिलेर राखेकी छु, अनि स्वाद अनुसारको नुन राख्नु पर्नेछ। 1 चम्मच बेसार, अनि 1 चम्मच फेरि मिट मसला। त्यसपछि यति मैले रातो धुलो खुर्सानी, अनि यो तिमुर र खुर्सानी पिसेको मैले यति नै राख्छु। रातो खुर्सानी पनि राखेकी छु। त्यसपछि कागती, मैले कागतीको रस यसमा राखेकी छु। म यहीबाट यसमा राख्दै छु। त्यसपछि अब यसलाई राम्रोसँग यसरी साड्नु पर्नेछ। यति बनाइसकेपछि अब यसलाई कम्तीमा पनि 1 घण्टा 2 घण्टा जति छोपेर राख्नु पर्नेछ, अनि यसलाई तेलमा फ्राई गरेर कुनै सफा भाँडामा राख्नु पर्नेछ। अब मैले मासु फ्राई गर्नको लागि कराईमा तेल तताइसकेको छु। 2 घण्टापछि हेर्दा मेरो मासुको कलर यति राम्रो बनिसकेको छ। यसमा मैले अब यति मेथी राखेँ, अनि तिमुर, अनि जिरा। मैले तेल यति नै राखेको छु। हजुरलाई जति आवश्यक पर्छ त्यति राख्नु होला। यो मेथी एकदमै कालो हुने गरी यसलाई फुर्न दिनुस्। अब यति भइसकेपछि मैले यति थोरै बेसार राख्दैछु, किनकि मैले अगाडि मासुमा पनि बेसार मोलेको छु। त्यसैले अब मैले यसमा मासु राख्दैछु। यसलाई एकदम मजासँग पाक्न दिनुपर्छ। यसरी बिस्तारै बिस्तारै चलाएर हेर्नुस्, मेरो यति मजाले फुरिसकेको छ। यस्तो बन्जेलसम्म हजुरहरूले तेलमै फुर्न दिनुपर्छ। अब मैले ग्यास सानो बनाएको छु। अब यसलाई यत्तिकै राख्नेछु। म ग्यास बन्द गर्छु। मेरो अब मासुको अचार तयार भइसक्यो। मासु चिसो बनिसकेपछि मैले सिसाको भाँडोमा यसरी जम्मा गरिसकेको छु। अब यसलाई धेरै लामो समयपछिसम्म पनि प्रयोग गर्न सकिन्छ। हजुरलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला।